प्रधान न्यायाधीश जबराले तोके आफ्नै लागि इजाला सबै प्रकृतिका मुद्दा पेशीमा लोड सेडिङ हटेसँगै विद्युतीय सामग्रीको आयात र प्रयोग बढ्दै 456 मेगावाट क्षमताको माथिलो तामाकोशी जलविद्युत आयोजना निर्माण सम्पन्न भएसँगै विद्युत खेर प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणको सिलसिलामा मंगलबार भारत प्रस्थान प्रधान सेनापतिको नियुक्ति पश्चात शर्माको यो पहिलो विदेश भ्रमण पूर्व प्रधानमन्त्री एवं जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई गृह जिल्लामा तल्लो तहका जनताका गुनासा र वास्तविकता बुझ्न र अहिलेको राष्ट्रिय राजनीतिबारे बुझाउने अभियानमा निस्केको भनाए छठ सुरु भएसँगै वीरगञ्जमा बढ्यो चहल पहल सडकमा व्यापार बढ्यो बन्ने भयो शिक्षक अस्पताल जग्गा खोज्ने समिति गठन मलेसिया र सिङ्गापुरले हवाई यात्राका लागि क्वारेन्टिन अनिवार्य हटाउने मलेसियाका प्रधानमन्त्री इस्माइल सार्बी याकुबको भनाए भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप विरुद्ध रुसको ऐक्यबद्धता चीन र टर्की लगायतका थुप्रै राष्ट्रहरूले पनि गरे मादुरोलाई समर्थन खेलाडीहरूमा कोभिड 19 देखेपछि पपुवा न्यू गिनीले आइसिसीको महिला विश्वकप छनौट नखेल्ने नोभेम्बर 21 तारिकबाट जिम्मेवामा हुन लागेको छनौटबाट बाहिरियो पिएनजी पाउल पोग्बा फ्रान्सेली टिमबाट बाहिरिए थाईमा चोट बोकेका कारण म्यान्चेस्टर युनाइटेडका मिडफिल्डर पोग्बा विश्वकप छनौट खेल्ने टिमबाट बाहिर